नेपालको एउटा पोलिसी भनेको चाहिँ नन अलाइनमेन्ट पोलिसी भन्दा अलिकति बाहिर गयो कि भनेर कतिपयले टिप्पणी गरिरहेका विषयमा यो त्यति त्यसै सान्दर्भिक होइन त? यो टिप्पणीलाई तपाईँले खारेज गर्नुहुन्छ अथवा खण्डन गर्नुहुन्छ? यो गोर्खा भर्ती बन्द गरे हुनु पर्यो नि, नन अलाइन भए भए। गोर्खा भर्ती राखेको नेपालले भिक्ट्री डे बनाउनु स्वाभाविक हो। भनेको हिजो प्रधानमन्त्रीको चाहिँ चीनमा भएको यो भिक्ट्री र्यालीमा अथवा यो परेडमा चाहिँ नेपालको सहभागिता हुनुलाई यसलाई कूटनीतिक हिसाबले पनि अन्यथा मान्न सकिँदैन? त्यसो भए नेपालीले पनि भाग लिएर जितेको भिक्ट्री हो नि। अब एक त्यो। दोस्रो कुरो, एउटा नेबरले चाइनाको मिलिट्रीको मोडर्नाइजेसन कुन स्टेजमा पुर्याइरहेछ, उसको मिलिट्री क्यापाबिलिटी के रहेछ, उसले पिस ल्याउनको लागि पिस सुड बी डिपेन्डेड बाई मिलिट्री क्यापासिटी, नभए त खिचोमिचो गरेर पिस हुँदैन हो। यसरी यो भिक्ट्री परेडले देखाएको डेमोन्स्ट्रेटिभ चाहिँ क्यापाबिलिटी, मोडर्नाइजेसन अफ चाइनिज ओपिनरी र चाहिँ उसले चाहिँ जुन यो एयर डिफेन्स, सबमेरिन डिफेन्सदेखि लिएर चाहिँ र कसरी डिजिटलाइजेसन गरेको छ, कसरी साइबर टेक्नोलोजी समेत डेभलप गरेको छ, कसरी यो क्वालिटी डेभलपमेन्ट अफ डिफेन्स क्यापाबिलिटी त्यो वास्तव नेपालले थाहा पाउनु पर्यो नि, इन्डिया र चाइनाको मिलिट्री क्यापाबिलिटी। अनि त्यसमा के कसरी नेपालले छिमेकीको मिलिट्री क्यापाबिलिटीलाई हेर्नको लागि पनि यस्तो भिक्ट्री परेड हेर्नुपर्ने र त्यो त्यसले थाहा पाएर के भन्नु पर्यो भन्दाखेरि चाइनाले यत्रो अमेरिकालाई च्यालेन्ज गर्ने भइसक्यो, नेपाल चाइनाको विरुद्ध जान सक्छ र? इन्डियाले चाहिँ गएर चाहिँ नि चाइनासँग म अहिले सम्बन्ध विकास गर्ने, इन्डिया चाइना दुवैको बिचमा सम्बन्ध विकास भएको छ यो सङ्घाई कोअपरेसन फोरमले। अनि त्यसले गर्दाखेरि सिनारियो त चेन्ज भयो नि। पहिले इन्डिया र चाइनाको दुश्मनी हुँदा पो दिपु लेकमा आएर बस्या हो इन्डियन आर्मी को चौकी। अब तिमीहरूको राम्रो सम्बन्ध भएपछि तिमीहरूकै ठुल्ठुलो जमिन छ नि एक लेवलको लागि दिनलाई, हाम्रो जमिन दिने भयो र सानो देशको। यसैले त्यो अमेरिकाले ट्रम्पले चाहिँ पानामामा के झन्डा गाडेर जस्तो अनि चाहिँ चाइना र इन्डिया मिलेर चाहिँ लिपुलेकको बाटो सब जुन अर्काको भूमिमा गर्ने हाम्रो सहमति बिना बडा बाटो चाहिए हामी दिन्छौँ। त्यसको लागि नेपाललाई गाइन्टली रिक्वेस्ट गर हामी चाहिँ नेपालको लाल पूर्जा रहने गरिकन, ओनरसिप अफ ल्यान्ड रहने गरिकन, त्रिदेशीय सहमति गरिकन। जस्तै सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा चाइना र सेन्ट्रल एसियाको पनि एउटा सब फोरम छ। चाइना, इन्डिया र रसियाको पनि आरआइसी चाहिँ डेभलप गर्ने भन्ने कुरा छ भने नेपाल, इन्डिया, चाइना को चाहिँ एउटा सब युनिट रिजनल अन्डर सङ्घाई कोअपरेसन। अनि त्यहाँभित्र बसेर त्यो बाटो खुलाउने, तर नेपालको ओनरसिप रहने, यो सीमा विवाद अन्त गर्ने। किनकि सङ्घाई कोअपरेसन अर्गनाइजेसनभित्र एकले अर्कोको सिमाना हडप्ने, छिटो मिठो गर्ने, पञ्चशीललाई उल्लङ्घन गर्ने हुँदैन भन्ने प्रिन्सिपललाई लागू गरिकन विवाद भयो भने मध्यस्थता गर्ने। अझ पुटिन चाहिँ इन्डियाको पनि चाइनाको पनि कमन फ्रेन्ड भएको हुनाले उसलाई हामीले गुहार माग्नु पर्यो। साथमा मागेका छ कि छैन कि सम्झाइदियो दुवैलाई अर्काको जमिन छिटो मिठो नगएर। यो सार्क, यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनलाई चाहिँ फ्री अफ यो बोर्डर कन्फ्लिक्ट बनाऊ भनेर भन्नुपर्ने। र अनि त्यसले भएन भने ट्रम्पलाई गुहार्नु पर्यो। नेपालको शान्ति क्षेत्रको प्रस्ताव इन्डियाले समर्थन नगर्दा पनि अमेरिकाले गरेका थियो पहिले, अहिले पनि गर्न सक्छ।